गाल्दै हो भ्लग अब खानबारी अघि तलदेखि अघि तलदेखि फोटो खिचेको अरे कि अनि फोटो खिच्नु त बस भन्नु अरे कि क्यामेरा त मोबाइल निकालेर खिच्यो अरे आयो आस्ता आस्ता गरेर भन्दै थियो अनि खोइ क्यामेरा भनेको अरे यही हो क्यामेरा भन्छ भाइले अस्ति एउटा बोकिरहेको थियो त हौ क्यामेरा के भयो यो भए चाहिँ खतरा हुन्छ पहिलो गाडी पनि रातो छ पहिलो गाडी त रातो छ त ल ट्र्याक्टरले पैसा कमाउने भयो फेरि पर्सि उताबाट ल्याउँदा